र आउनुहोस् हामी आज दोस्रो पत्रुसको पुस्तक पल्टाउँ र दोस्रो पत्रुसको पुस्तक हामी आज पल्टाउनेछौँ र 3 अध्याय तपाईहरुले पल्टाउन सक्नुहुन्छ मसँगै। दोस्रो पत्रुस 3 अध्याय र हामी यस खण्डबाट परमेश्वरको वचनबाट हामी केही कुराहरू आज अध्ययन गरौँ, केही कुराहरू हामी विचार गर्नेछौँ। दोस्रो पत्रुस 3 अध्याय र हामी पहिला 1 पददेखि सरस्वती 7 पदसम्म पढौँ। दोस्रो पत्रुस 3 अध्याय लेखेको छ 1 पदमा, हे प्रियहरू, जब म तिमीहरूलाई यो दोस्रो पत्र लेख्दछु, यी दुवैमा तिमीहरूलाई सम्झना गराइकन तिमीहरूको शुद्ध मन जगाउँछु। पवित्र भविष्यवक्ताहरूद्वारा पहिले भनिएका वचनहरू र हामी प्रभु र मुक्तिदाताका प्रेरितहरूको आज्ञालाई सम्झना गर। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेहरू आउनेछन्, जो तिनीहरूका आफ्नै अभिलाषाहरू अनुसार हिँड्छन् र यसो भन्छन्, खै उहाँको आगमनको प्रतिज्ञा कहाँ गर? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्। अनि तिनीहरू त्यस कुराको विषयमा अजान रहन चाहन्छन्। परमेश्वरको वचनद्वारा प्राचीन आकाशहरू भए अनि पृथ्वी पानीबाट र पानीद्वारा रहिरहेको थियो। जुन पानीद्वारा त्यस बेलाको संसार पानी नै पानी भएर नष्ट भयो। तर त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोको निम्ति साचिएका हुन्। र हामी अहिले 14 पदसम्मै सरसरी अध्ययन गर्नेछौँ, तर अहिले हामी यहाँसम्म चाहिँ हामीले पढेका छौँ। र साँच्चै हामी परमेश्वरको वचनमा हेर्दाखेरि यो सत्यता, वास्तविकता प्रष्ट छ कि यो जुन संसारमा हामी अहिले छौँ, यो वर्तमान संसार चाहिँ विनाशतर्फ गइरहेको छ। र हामीले जति प्रयास गरे तापनि, जति हामीले यो संसारको संरक्षणमा चासो दिए तापनि, प्रयास गरे तापनि संसारको विनाशलाई कोही मानिसले रोक्नेवाला छैन। र आज धेरै प्रयासहरू भइरहेका छन्, होइन? ग्लोबल वार्मिङको कुराहरू हामीले सुनिरहेका होला, पृथ्वी एकदम तातिरहेको छ भन्ने कुराहरू, अब चाहिँ त्यसलाई चाहिँ अलिक घटाउनु पर्यो भन्ने कुराहरू, धेरै कुराहरू संसारमा भइरहेका छन्। र धेरैले प्रकृतिको संरक्षण, संसारको संरक्षण, पृथ्वीको संरक्षणमा चासो देखाएका छन्, धेरै पैसा खर्च गरेका छन्, धेरै त्यसमा समय खर्च गरेका छन्। तर यथार्थ यो हो, वास्तविकता यो हो कि यो संसार विनाश हुँदैछ, यो संसार नाश हुँदैछ, त्यसमा कुनै शङ्का छैन। परमेश्वरको वचनले यो प्रष्ट पारेको छ। आगोको निम्ति साँचिएका छौँ। तपाईँले हेर्नुहोस् 10 पद यही खण्डको, तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जसमा आकाश ठुलो शब्द गरी बिति जानेछन्, तत्त्व प्रचण्ड तापले गर्दा पग्लनेछन् र पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। यसरी यो संसार विनाशको लागि चाहिँ अघि बढिरहेको छ। र आज हामी अनन्तताको हेराइको विषयमा अलिकति अध्ययन गरौँ, यसमा अलिकति हामी विचार गरौँ। र शैतानको सबैभन्दा ठुलो उसको कार्य के रहेछ त भन्दा, मानिसहरूमा चाहिँ उसले के गर्दो रहेछ त, उसले संसारलाई ठुलो बनाइदिन्छ। यो वर्तमान संसारलाई, वर्तमान जीवनलाई उसले ठुलो बनाउने प्रयास गर्छ, ठुलो रूपमा देखाउँछ। अनि अनन्ततालाई, स्वर्गलाई सानो उसले बनाउन चाहन्छ। अनि त्यस काममा जब शैतान सफल हुन्छ एउटा व्यक्तिको जीवनमा, त्यो व्यक्तिले के गर्छ त, आफ्नो सम्पूर्ण तन मन यही वर्तमान संसारको लागि दिदछ, यही वर्तमान संसारको लागि ऊ मरिमेट्दछ। तर ठ्याक्कै त्यसको उल्टो, जसरी तपाईँमा हामी विश्वासीहरू परमेश्वरको वचन बुझेका छौँ, सत्यता जानेका छौँ, हामी अन्जानमा छैनौँ। अब जति स्वर्ग तपाईँ र मेरो ठुलो हुन्छ, जति स्वर्गको यथार्थ, अनन्तताको यथार्थ हामी बुझ्दछौँ, त्यति यो संसार सानो हुँदछ। यसैले दुईटामा एउटा हुने रहेछ यहाँ। या त तपाईँ र मेरो जीवनमा स्वर्ग एकदम ठुलो छ, अनन्तता एकदम ठुलो छ र संसार सानो छ, अथवा संसार एकदम ठुलो छ, स्वर्ग अनन्तता सानो छ। दुईटामा एउटा मात्रै हुँदो रहेछ। अनि त्यो दुईटामा हाम्रो कुन छ हेराइ, हाम्रो दृष्टिकोण, विचार, त्यसले हाम्रो जीवन, विचार, बोली, व्यवहार, जीवनशैलीलाई
पुरै रूपमा प्रभाव पार्दो रहेछ, त्यसले नियन्त्रण गर्दो रहेछ। यदि हामी बुझ्छौँ कि यही संसार ठुलो, अनन्तता छैन त्यहाँ मानौँ होइन, मरेपछि हामी कहाँ पुग्छौँ हामीलाई थाहा छैन, कसले जानेको छ र को मरेर फेरि जिउँदो भएर आएको छ, त्यो प्रकारको मनस्थिति हामीमा छ भने स्वाभाविक रूपमा हामी यही संसारको लागि मरिमेट्छौँ, यही संसारको लागि दिलो ज्यान दिन्छौँ, तछाड मछाड गर्छौँ, अरूलाई थिचेर मिचेर भने आफू माथि जान चाहन्छौँ। किनभने जिउनु यति नै हो भने, संसारमा जे छ त्यही नै सबै हो भने हामी त्यसैको लागि मरिमेट्छौँ। संसारको लागि हामी जिउँदो, संसारलाई प्रेम गर्छौँ, संसार कुराहरूमा हामी लाग्दछौँ। अनि आज संसारको अवस्था हामी त्यही देख्दछौँ। संसारको अधिकांश मानिसहरू त्यही प्रकारले अघि बढिरहेको यथार्थ हामी प्रष्ट देखिरहेका छौँ। उनीहरूको लागि, संसारका अधिकांश मानिसहरूको लागि यही संसार नै सब थोक हो, संसार नै ठुलो छ। अनि त्यो शैतानको त्यो ठुलो झुट भ्रमले, नमजाले मानिसहरू धोकामा परेका छन्। तर वास्तविकता हामीलाई वचनमा प्रकट गरिएको छ कि यो सब थोक एक दिन बिति जानेछ। यो पृथ्वी, यो आकाश, पृथ्वीमा भएका सबै कुराहरू बिति जानेछन्। तत्त्वहरू प्रचण्ड तापले गर्दा हामीले पढ्यौँ 10 पग्लिनेछ र पृथ्वी त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। त्यसैले हामी विश्वासीहरूको हेराइ फरक हुन आवश्यक छ, हाम्रो दृष्टिकोण बुझाइ फरक हुन आवश्यक छ। हामी पनि संसारका मानिसहरू जस्तै मुक्ति पाउन अगाडिको अवस्थामा जस्तै हामी जिउन अब सक्दैनौँ। हामीले परमेश्वरको वचन बुझेका छौँ, यथार्थ हामीले थाहा पाएका छौँ, वास्तविकता हामीले जानेका छौँ। यो संसार बितेर जानेवाला हो, तर त्यहाँ अनन्तता छ, नयाँ पृथ्वी नयाँ आकाश त्यहाँ छ। त्यसैले स्वर्ग तपाईँको लागि कति ठुलो छ, अनन्तता तपाईँको लागि कति ठुलो छ। स्वर्गको बुझाइ, अनन्तताको बुझाइ कति ठुलो छ तपाईँको जीवनमा, त्यसले तपाईँ र मेरो यस वर्तमान संसारको जीवनमा ठुलो प्रभाव पार्ने रहेछ। धेरैबाट हामी विश्वासीहरू पनि सायद स्वर्गको महानता, अनन्तताको विशालतालाई हामी बुझिरहेका छौँ या मतलब गरिरहेका छैनौँ। अनि हामी यही संसारको लागि जिउँछौँ, संसारको कुरामा व्यस्त हुन्छौँ, संसारमै हामी चाहिँ रुमलिरहेका हुन्छौँ, जबकि त्यहाँ अनन्तता हाम्रो लागि तयार गरिएको छ होइन। तपाईँले सुन्नुभयो कसलाई भनिन्छ, सुँगुरले कहिल्यै माथि हेर्दैन। माथि आकाश चाहिँ एकदम सुन्दर होला, निलो आकाश, सफा आकाश होइन, सेतो हिमाल त्यहाँ देखेको छ होला, कति राम्रो छ होला माथि। तर तलै चाहिँ गर्दै होइन, तलै फोहोरहरूमा रुमलिएर बस्दछ, चाहे माथि जति नै सुन्दर किन नहोस्। त्यही जस्तो तपाईँ र मेरो धेरै जस्तो अवस्था हुन्छ, मानिसहरूको अवस्था हामी त्यही देख्छौँ। संसारको कुरा रुमलिरहेका छन्, जबकि संसार क्षणिक छ, बितेर जानेवाला छ। अनन्तताको विशालता, महानतालाई नबुझ्दा त्यो प्रकारले हामी जिउँदछौँ। तर त्यो प्रकारको भ्रममा हामी नपरौँ। हामी रोमी 8 अध्यायमा एकचोटि जाउँ र दोस्रो पत्रुसको 3 अध्यायमा हामी एकचोटि फर्किनेछौँ फेरि। तर रोमी 8 अध्यायमा कृपया तपाईँले मसँग पल्टाउनुहोस्। रोमी 8को हामी 18 पदमा यस्तो लेखेको पढ्दछौँ। पावलले यो कुरा बुझेका थिए, अनन्तताको विशालता, महानता होइन र संसार र अनन्तता तुलना गर्दा त्यहाँ कुनै पनि शङ्का छैन कि संसार सानो, त्यो बितेर जान्छ, क्षणिक हो। अनन्तता कति महान, कति महान। रोमी 8को 18 हेर्नुहोस् लेखिएको छ, किनकि म ठान्दछु यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमासँग तुलना गरिने योग्यका छैनन् जो हामी माथि प्रकट हुनेछ। सत्यता यो 18 पदमा तपाईँले त्यो दुईटा शब्दलाई यसो विचार गर्नुहोस्, यस अनि अर्को शब्द त्यस। यस छ अनि त्यस पनि छ। यस वर्तमान समय छ, त्यस आउनेवाला समय पनि छ। यस वर्तमानको दुःख कष्ट श्रापित संसार छ अनि त्यस आउनेवाला महिमाको आशिषित नयाँ पृथ्वी नयाँ आकाशको समय पनि छ। अनि यस चाहिँ त्यसको तुलनामा आउन सक्दैन। जब यस र त्यसको तुलना गरिन्छ, यस वर्तमान समय र आउनेवाला अनन्तताको तुलना हामी गर्छौँ भने यो प्रष्ट छ कि अनन्तता धेरै महान छ। र आज यो महत्त्वपूर्ण, सरल तर कति महत्त्वपूर्ण यो बुझाइ, यो दृष्टिकोण, यो वास्तविकता, र यसले तपाईँ र मेरो जीवनलाई अगुवाई गरेको प्रभु चाहनुहुन्छ। यो सत्यताले
कि संसारलाई हामी जिउन सक्दैनौँ। संसार सब थोक होइन, यो बितेर जान्छ, टलेर जान्छ। अनि परमेश्वरले कहिलेकाहीँ यस्तो घटनाहरू आउन दिनुहुन्छ जसले गर्दा हामीलाई फेरि सम्झना गराइन्छ, हामीलाई फेरि त्यो वास्तविकताको चाहिँ पुनर्स्मरण गराइन्छ कि हो त साँच्ची संसार केही पनि होइन, संसार क्षणिक छ, संसार व्यर्थ छ। एउटा सानो भाइरस, आँखाले देख्न नसकिने सानोभन्दा सानो त्यो भाइरसले पनि कसरी सारा संसारलाई थर्कमान बनाउँदछ, सारा संसारलाई हल्लाउँदछ। जति ठुलो शक्तिशाली राष्ट्र किन नहोस्, जति ठुलो धनाढ्य किन नहोस्, ठुल्ठुलो न्युक्लियर हतियारहरू होइन, आणविक हतियारहरू किन नहोस्, सब चाहिँलाई चाहिँ थर्कमान बनाइएको छ, सबलाई त्रसित बनाइदिएको छ। साँच्चै संसारको अवस्था यही हो। अनि परमेश्वरले यो घटनाहरूबाट वास्तवमा तपाईँहरू मलाई सम्झना गराउनु भएको छ कि संसारको आशा छैन। 2020मा हामी छौँ इङ्ग्लिस क्यालेन्डर अनुसार। हरेक क्षेत्रमा कति धेरै विकासहरू भएका छन्, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा ठुला ठुला विकासहरू, ठुल्ठुला अनुसन्धानहरू भएका छन्, प्रगतिहरू भएका छन्। अहिलेभन्दा 10 वर्ष अगाडिभन्दा अहिलेको अवस्था धेरै हामी सायद भौतिक रूपमा मानिसहरू अघि बढेका छन्। तर खोइ एउटा सानो भाइरसले पनि हामी सबै मानिसहरूलाई हल्लाइदिएको छ। अझै परमेश्वर क्रोध त खनिन बाँकी नै छ। त्यसैले यो संसारको अवस्थालाई हामीले बुझ्दै अनन्ततालाई हामीले बुझ्न आवश्यक छ। अनन्तता। र यसरी आज हामी यस खण्डबाट पहिलो कुरा यसमा हामी प्रष्ट हौँ कि यस संसार सृष्टि विनाश हुनेछ। त्यो सामान्य सत्यता, तर कति महत्त्वपूर्ण कुरा। तर त्यहाँ धेरै मानिसहरू छन् जो अजान रहन चाहन्छन् भने हेर्नुहोस् त, यहाँ हामीले पढ्यौँ 3 पदमा, दोस्रो पत्रुस 3को 3मा हेरौँ। पहिले यो जानेर कि अन्तिम दिनहरूमा गिल्ला गर्नेर आउनेछन् जो तिनीहरूका आफ्नो अभिलाषहरू अनुसार हिँड्छन्। र यसो भन्छन्, खै उहाँको आगमनको प्रतीक्षा कहाँ गयो? किनकि पिता पुर्खाहरू मरेका समयदेखि सबै कुराहरू सृष्टिका सुरुबाट जस्ता थिए त्यस्तै चलिरहेका छन्, जस्तो छ त्यस्तै भइरहेको छ र यस्तै हुनेछ। उनीहरू भन्छन् 5 पद, किनकि तिनीहरू यस कुराको विषयमा हेर्नुहोस् है अजान रहन चाहन्छन् भनेको छ। कस्तो अचम्म, अजान रहन चाहन्छन्। उनीहरू जान्न चाहँदैनन्, अजान रहन चाहन्छन्। जानिकन उनीहरू अजान रहन चाहन्छन्। उनीहरूले जान्न चाह्यो भने जान्न सक्छन्, तर कुरा के हो त, उनीहरू जान्नै चाहँदैनन्। वास्तविकता, सत्यता मानिसहरू जान्न चाहँदैन, अजानै रहन चाहन्छन्। किन जब वास्तविकता जानिन्छ, सत्यता बुझिन्छ, त्यो सत्यता वास्तविकता मानिसहरूलाई मन पर्दैन। वास्तविकता मन पर्दैन। परमेश्वरको अधीनमा जिउनु पर्ने, संसारको व्यर्थतामा जिउनु गलत हो, आफ्नै मर्जीमा जिउन नमिल्ने, यो मानिसहरूलाई मन पर्दैन। हामी सबैलाई स्वाभाविक रूपमा त्यो मन पर्दैन। त्यसैले हामी अजान रहन चाहन्छौँ, मानिसहरू अजान रहन चाहन्छन्। तर कुनै सत्यतालाई चाहिँ जान्न नचाहँदैमा कि त्यो सत्यता झुट हुन्छ र हुँदैन। वास्तविकता वास्तविकता नै हो, यथार्थ यथार्थ नै हो, र यथार्थ यो हो, वास्तविकता यो कि यस पृथ्वी यस संसार नाश हुँदैछ। मानिसले जान्न नचाहे तापनि, मानिसले चाहिँ त्यसलाई चाहिँ मान्न तयार नभए तापनि वास्तविकता यो यस संसार सृष्टि विनाश हुँदैछ। त्यो राम्रो घर, त्यो गाडी, फोन होइन, सुन चाँदी, हिरा, गरगहना, कपडा, सबै कुराहरू अझै यहाँ भनिएको छ। दोस्रो पत्रुस 3को 10 मामलेहरू, त्यसमा भएका कामहरू पनि भनिएको छ। जे कामहरू मानिसले सम्पन्न गरेका छन्, आफ्नो काममा मानिसहरू गर्व गर्छ, मैले यति उपलब्धि हासिल गरेँ, मैले यो कामहरू गरेँ, ती सबै नाश भएर जान्छन्। मान सम्मान, इज्जत, सबै कुराहरू परमेश्वरको वचनले प्रष्ट हामीलाई भनेको छ जलेर शेष हुनेछन्। कलेसी 1को 17 भनेको सबै कुराहरू परमेश्वरको कारणले गर्दा, येशू ख्रीष्टको कारणले गर्दा स्थिर रहन्छन्, खडा रहन्छन्। तपाईँले यहाँ माइक देख्नुहुन्छ, पुलपिट देख्नुहुन्छ, जे संसारमा यो कुराहरू देख्नुहुन्छ, वस्तुहरू देख्नुहुन्छ, सबैमा एटम हुन्छ होइन, अणु हुन्छ।
अनि त्यसभित्र पनि सानो सानो तत्त्वहरू हुन्छन्, प्रोटोन, इलेक्ट्रोन, न्युट्रोन, त्यो सानो सानो तत्त्वहरू। अनि त्यो सानो सानो तत्त्वहरू मिलेर अणु बन्छ, अनि अणु अणु मिलेर एकदम सानो छ त्यो अणु, त्यही अणु एटम मिलेर नि सबै वस्तुहरू बन्ने हो। हाम्रो शरीर, यो वस्तुहरू जे जे हामी देख्छौँ सबै कुराहरू। र भनिएको छ हामीलाई यहाँ 10 भन्दा तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्। जसरी आज परमेश्वरको कारणले गर्दा, यीशु ख्रीष्टको कारणले गर्दा सबै तत्त्वहरू, त्यो इलिमेन्टहरू, एटमहरू, अणुहरू एकदम सन्तुलित तरिकाले स्थिर भएर खडा भएका छन्। त्यसरी नै एक दिन त्यो सबै अस्थिर पारिनेछ, तत्त्वहरू जल्नेछन्, सब विनाश हुनेछन्। वैज्ञानिक आजसम्म पनि छक्क परेका छन्। वास्तवमा कसैले पनि, कुनै वैज्ञानिकले पनि पूर्ण रूपमा कसरी एटम, त्यो तत्त्वहरू, सानो सानो इकाइ तत्त्वहरू स्थिर भएर बसेको छ। एकार पछमा सधैँ त्यहाँ चाहिँ द्वन्द्व छ, तर पनि त्यो द्वन्द्व बिचमा एकदम स्थिर भएर कसरी संसार रहेको छ पूर्ण रूपमा व्याख्या गर्न सकेका छैनन्। तर हामीलाई व्याख्या दिएको छ प्रष्टसँग, कुरा बुझ्न गाह्रो छैन। यो कुरा बुझ्नलाई विज्ञानका ठुल्ठुलो कुराहरू पढ्नुपर्ने रहेनछ, सरल छ। कलसिएको 17 सबै कुराहरू परमेश्वरले, येशू ख्रीष्टले स्थिर पार्नुहुन्छ, उहाँद्वारा स्थिर पारिन्छन्। जसरी उहाँले स्थिर पार्नु भएको छ, एक दिन यो सबै विनाश हुनेछ, तत्त्वहरू पग्लिनेछन्। त्यो एटमलाई, त्यसलाई फरक पार्दा अनि वैज्ञानिकहरूले विभिन्न तरिकाहरू चाहिँ आविष्कार गरेका छन् त्यो एटमलाई चाहिँ त्यसमा परिवर्तन ल्याउन। अनि त्यो ल्याउने साथ त्यसले ठुलो त्यहाँ शक्ति उत्पादन हुन्छ। त्यसबाट एटम बमहरू आविष्कार भएका छन्, ठुल्ठुलो आणविक हतियारहरू आविष्कार भएका छन्। त्यति सानो सानो एटम, अणु यत्रो हामी आँखाले देख्न सक्दैन। यो पुलपेटमा करोडौँ एटमहरू छन्, अणुहरू छन्। अनि त्यो अणुहरूलाई सही तरिकाले मिलाएर पड्काइयो भने, त्यसलाई परिवर्तन गरियो भने एकदम ठुलो शक्ति त्यहाँ उत्पादन हुन्छ। अनि त्यो शक्तिद्वारा ठुल्ठुलो चाहिँ त्यहाँ चाहिँ बिजुलीहरू उत्पादन पनि हुन्छन् विकसित देशहरूमा, साथै हतियारहरू बनाइन्छ। अनि साथै एक दिन भनेको त्यो सबै पग्लनेछन्। यसरी वास्तविकता यो हो कि संसार एक दिन विनाश भएर जानेछ, र त्यो बुझाइ धेरै महत्त्वपूर्ण छ। भौतिकवादले चलाइएको संसारमा तपाईँ र मलाई परमेश्वरले सम्झना गराउनु भएको छ। हामी आज हेर्छौँ वरिपरि सबै कुराहरू बन्द छन्, ठप्प छन्, अत्यावश्यक कुराहरू बाहेक सबै कुराहरू बन्द, सबै कुराहरू ठप्प। एउटा त्यो सानो सायद तपाईँ र मेरोलाई झलकको अन्तिम दिनहरूको संसार कसरी विनाश हुनेवाला छ हामीलाई देखाउँदै हुनुहुन्छ। पहिलो कुरा हामी प्रष्ट हो, यो संसार सृष्टि विनाश भएर जाँदैछ। यसैले यो संसारलाई हामी ठुलो नबनाऊ, शैतानको ठुलो भ्रम झुटमा हामी नफसौँ कि शैतान ठुलो, यो के अरे यो संसार ठुलो, यो पृथ्वी नै सब थोक हो। होइन, ठुलो झुटो। आउनेवाला अनन्तताको महिमा, महानतालाई हामी नबिर्सौँ। तपाईँहरू मेरोलाई अनन्तता, स्वर्ग साह्रै नजिक भएको होस्, साह्रै ठुलो भएको होस्, किन वास्तवमा त्यो छ पनि। अनि त्यो बुझाइले तपाईँहरू मेरो व्यवहार, जीवन परिवर्तन हुन्छ। र दोस्रो कुरा हामी यहाँ यस खण्डमा देख्छौँ, दोस्रो पत्रुस 3 अध्यायमा 8 पद हेर्नुहोस् त। तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहौ, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो, र 1000 वर्ष एक दिन जस्तो। 9 पद, कतिले ढिलाइ भनी सम्झे चाहिँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पस्ताव गरून् भन्ने इच्छा राखेर उहाँले हामीतिर धीरज देखाउनुहुन्छ। 10 पद, तर प्रभुको दिन चाहिँ राति चोराए चाहिँ आउनेछ, जसमा आकाश ठुलो शब्द गरेर बिति जानेछन्, तत्त्व प्रचण्ड तापले गर्दा पग्लनेछन् पृथ्वी, र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। त्यसरी अर्को कुरा हामी के देख्छौँ त, प्रभुको निश्चित समय छ, उहाँको निश्चित समय तालिका छ। र संसारको अन्त्य कहिले हुन्छ हामीलाई ठ्याक्कै थाहा छैन। प्रभुको दोस्रो आगमन कहिले हुन्छ हामी ठ्याक्कै जान्न सक्दैनौँ। तर एउटा कुरा हामी प्रष्ट बुझौँ, परमेश्वरको समय निश्चित त्यहाँ छ, समय तोकिएको छ। हामी नजानौला, तर निश्चित छ। धेरै मानिसहरूले प्रभुको दोस्रो आगमनको विषयमा भविष्यवाणी गर्ने प्रयास गरेका छन्। त्यहाँ सयौं भविष्यवाणीहरू भएका छन्। ल अब येशू ख्रीष्ट यो वर्ष आउनुहुन्छ, यो वर्ष आउनुहुन्छ,
त्यसमा विफल भएका छन्, हामी जान्न सक्दैनौँ उहाँको समयलाई। तर एउटा कुरा हामी निश्चित हौँ कि उहाँको समय र हाम्रो समय एउटै छैन। उहाँको सोचाइ, उहाँको विचार र हाम्रो विचारमा फरक छ, अन्तर छ। हाम्रो विचार सोचाइभन्दा उहाँको विचार सोचाइ धेरै महान छ, उच्च छ। र उहाँले आफ्नो तरिकामा, आफ्नो समयमा यो सबै कार्य गर्नुहुन्छ र समय त्यहाँ तोकिएको छ, हामीलाई ठ्याक्कै थाहा छैन। र यहाँ प्रभुले भन्नुभएको छ 10मा प्रभुको दिन चाहिँ राति चोर आए चाहिँ आउनेछ, अचानक आउँछ। मानिसले शान्ति शान्ति भनिरहँदा, आफ्नै तरिकाले जिइरहँदा, जसरी नोहको दिनमा भयो, त्यो उदाहरण यहाँ 7 पदमा माथिको खण्डहरूमा आएको। मानिसहरूले कहिले पानी परेको देखेको थिएन, आफ्नै तरिकाले जिरहेका थिए, नोहलाई खिसी गरिरहेका थिए, तर अचानक आयो। र त्यही प्रकारले प्रभुको दिन आउँदैछ। उहाँको समय तोकिएको छ र तोकिएको समयमा उहाँको योजना पुरा भएर छाड्दछ। त्यसैले त्यो कुराबाट हामी के याद गरौँ त, उहाँको समय, उहाँको आगमन जुनसुकै बेला हुन सक्ने त्यो तथ्यलाई बुझ्दै विचार गर्दै हामी सधैँ तयार हुन आवश्यक छ। यीशु ख्रीष्ट आज आउन सक्नुहुन्छ, जुनसुकै घडी आउन सक्नुहुन्छ। नम्बर 1 हामीले बुझ्यौँ, हामी बुझ्दछौँ यस खण्डबाट प्रष्ट रूपमा कि यस संसार विनाश हुँदैछ, यस संसार बितेर जानेवाला छ। त्यसैले हामीले त्यो अनुसार जिउन आवश्यक। संसारको लागि जिउने होइन, क्षणिक संसार, बितेर जाने संसार हामी किन जिउँछौँ? किन हामी मरिमेट्छौँ? अनन्तताको लागि हामी जिउन आवश्यक छ। र साथै दोस्रो कुरा हामीले विचार गरौँ, याद गरौँ, प्रभुको समय त्यहाँ तोकिएको छ, निश्चित छ, जुनसुकै बेला हुन सक्छ। हामी सधैँ तयार हौँ। र अझै भनिएको छ, हेर्नुहोस् त 11 पदमा, दोस्रो पत्रुस 3:11, जब यी सबै कुराहरू पग्लनेछ तब परमेश्वरको दिनको आगमनको बाटो हेर्दै, हेर्नुहोस् है, आगमनको बाटो हेर्दै। आज हाम्रो हेराइ केमा छ? कि प्रभुको आगमन तर्फ, स्वर्गतिर हाम्रो हेराइ छ। र त्यसका निम्ति हतारिँदै भनिएको छ, हतारिँदै, तत्पर हुँदै, उत्सुक हुँदै कि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। ज्यू प्रभु आउनुहोस्, हामी तयार छौँ, म तयार छु, हतारिँदै। अनि अझै भनिएको छ, सबै पवित्र चालचलन र भक्तिमा तिमीहरू कस्तो किसिमको मानिसहरू हुनुपर्छ त? यदि साँच्चै येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भने, अनि यदि साँच्चै यो संसार सब नाश भएर जाने हो भने, र यदि साँच्चै तपाईँ र म परमेश्वर येशू ख्रीष्टको दोस्रो आगमनको बाटो हेर्दै हतारिँदै जिरहेका छौँ भने हाम्रो जीवन कस्तो हुनुपर्ने हो त? त्यो बुझाइले कि येशू ख्रीष्ट जुनसुकै बेला आउन सक्नुहुन्छ, त्यो बुझाइले कि संसार क्षणिक छ, अनन्तता महान छ, विशाल छ, त्यो बुझाइले, त्यो दृष्टिकोणले हाम्रो जीवनलाई फरक प्रभाव पार्न आवश्यक छ। हाम्रो चालचलन पवित्र भक्तिमा जिउनु पर्ने रहेछ। 12 जुन दिन आकाशहरू आगो लागेर बिलाइनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पग्लनेछन्। 13 तरै पनि हेर्नुहोस् है, त्यहाँ नकारात्मक पक्ष मात्र छैन, सकारात्मक पक्ष पनि छ। नकारात्मक पक्ष यो हो कि संसार बितेर जान्छ, नाश भएर जान्छ, कुनै आशा छैन। तर हेर्नुहोस् सकारात्मक पक्ष 13 तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार, हाम्रो कल्पना अनुसार होइन, कुनै मनगन्ते कुरा अनुसार होइन, कुनै व्यक्तिको हावादारी कुरा अनुसार होइन, आधारहीन कुरा अनुसार होइन, तर कहिले ढाँट्न नसक्ने परमेश्वर, सत्य जीवित परमेश्वरको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू र नयाँ पृथ्वीको बाटो हेर्दछौँ। आमेन। जहाँ धार्मिकताले बास गर्छ, संसार जहाँ दुष्टताले बास गर्छ, यो आकाश जो पृथ्वी हाम्रो प्राणले, आत्माले घृणा गर्दछ। तर हामी अझै उत्तम सहरको प्रतीक्षामा छौँ, जसरी अब्राहम थिए। नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्दछौँ। तपाईँको हेराइ आज कहाँ छ? मेरो हेराइ कहाँ छ? अझै 14 पदमा, यस कारण प्रियहरू, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ, यो शब्द बारम्बार दोहोऱ्याएको छ यस खण्डमा। हेर्नु, आज हाम्रो हेराइ कता छ? संसारतर्फ हेराइ छ कि अनन्ततातर्फ?
14 पद, यसकारण प्रिय हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। तेस्रो कुरा हामी आज यो कुरा बुझौँ, अनन्तताको हेराइ साथ वर्तमानमा हामी ईश्वरीय जीवन जिउनु पर्दछ। यो संसार विनाश हुँदैछ, परमेश्वरको समय तोकिएको छ, जुनसुकै बेला आउन सक्नुहुन्छ, तयार रहौँ र अनन्ततालाई हेर्दै हामी वर्तमानमा ईश्वरीय जीवन जिउँ। स्वर्गको हेराइले, अनन्तताको हेराइले हाम्रो यस वर्तमानको जीवनलाई प्रभाव पार्दो रहेछ। मैले अघि भनिहालेँ तपाईँलाई, यदि संसार तपाईँ र मेरो लागि एकदम नजिक छ, एकदम ठुलो छ भने स्वर्ग अनन्तता सानो हुँदछ। अनि हामी संसारको लागि मरिमेट्छ, संसारको कुरा सब थोक लाग्दछ। तर यदि स्वर्ग नजिक छ, अनन्तता हाम्रो लागि ठुलो छ, सही बुझाइ हामीले राखेका छौँ भने संसार सानो लाग्दछ। अनि त्यही प्रकारले हाम्रो विचार, व्यवहार, बोली प्रभावित हुँदछ। त्यसैले भनिएको, यसकारण प्रियहरू 14 पदमा, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ, यो प्रकारले बुझाइराख्दछौ कि अनन्तताको बाटो हेर्दै, नयाँ आकाश र नयाँ पृथ्वीलाई हेर्दै जिउँछौ भने त उहाँद्वारा मेलमिलाप निष्कलङ्क निर्दोष अवस्था भेट्टाइने प्रयत्न गर। अब त्यो प्रकारको जीवन हुन आवश्यक छ। त्यो बुझाइमा, त्यो दृष्टिकोणमा केही संसार बितेर जान्छ, कुराहरूमा मैले आफ्नो जीवन दिनु, आफ्नो सब थोक दिनु, मरिमेट्नु व्यर्थ रहेछ। अनन्तताको लागि जिउनु छ। त्यसको मतलब काम नगर्ने, त्यसको मतलब नपढ्ने, त्यो भन्न खोज्या होइन। हामी संसारमा रहन्जेलसम्म आफ्नो पेसा गर्छौँ, पढाइहरू छन्, हामी खानु छ, लाउनु छ, तर सधैँ हाम्रो बुझाइ के छ त, म यस संसारमा यात्री हुँ, म यस संसारमा परदेशी हुँ, मेरो घर यो होइन। र ती विश्वासका वीरहरू, हिब्रू 11 जसरी हामीलाई विश्वासका वीरहरूको व्याख्या गरिएको छ, उनीहरूको वृत्तान्त दिएको छ, ती विश्वासका वीरहरूको जीवन कहानीहरू फरक फरक थिए। सबैको आफ्नो जीवन कहानीहरू थिए, सबै आफ्नो परिस्थितिहरू भएर गए। कोही आराले चिरे, कोही ढुङ्गाले हानिए, कोही एउटा भाषा बोल्थे, विभिन्न फरक फरक परिस्थिति हो, तर समानता एउटा थियो कि सबैले बुझेका थिए यो संसार एक दिन नाश भएर जान्छ। यो संसार क्षणिक छ, संसार सानो हो, स्वर्ग ठुलो, अनन्तता ठुलो, हामी परदेशी मात्रै हौँ। समानता यही थियो कि सबैले अझै उत्तम सहर, नयाँ आकाश, नयाँ पृथ्वीको प्रतीक्षामा जिउँदथे। आज तपाईँ र म, हामी विश्वासीहरू आफ्नो ठाउँहरूमा छौँ, फरक फरक परिस्थितिमा छौँ, फरक फरक चाहिँ समस्याहरूले जेलिरहेका छौँ, सायद फरक फरक चिन्ताहरू छन्, विभिन्न आफ्नै कथा व्यथा होलान्। यदि तपाईँले यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाता पनि चिन्नु भएको छ भने, नयाँ जीवन पाउनु भएको छ भने, समानता यो हुन आवश्यक छ। हामी हरेक विश्वासीमा कि हामी बुझ्दछौँ संसार बितेर जाँदैछ, स्वर्ग हाम्रो घर हो, हामी यस पृथ्वीमा परदेशी मात्रै छौँ। हामी अझै उत्तम सहरको प्रतीक्षामा, नयाँ आकाश, नयाँ पृथ्वीलाई हेर्दै अघि बढिरहेका छौँ। त्यसैले त्यो बुझाइ छ भने हामीलाई फरक पार्दैन। महामारी आओस्, कठिन परिस्थिति आओस्, हाम्रो आँखाहरू अझै स्वर्गतिर राखिएका छन्। दृष्टिकोणले ठुलो फरक पार्दछ, हेराइले फरक पार्दछ। प्रभुले तपाईँलाई मलाई सहायता गर्नुभएको छ। आज हाम्रो हेराइ केमा छ? हामीले यस खण्डमा देख्छौँ, हेर्दछौँ भने पटक पटक दोहोऱ्याइएको छ। दृष्टिकोणले फरक पार्दछ। तपाईँ र म आज आफ्नो दृष्टिकोणलाई जाँचौँ न। तपाईँको कार्यले तपाईँको दृष्टिकोण बुझाइलाई पुष्टि गर्दछ। तपाईँको मुखले बोलिले होइन, मेरो मुखले बोलिले होइन। हामी भनौँला होइन म स्वर्गलाई ठुलो ठान्दछु, अनन्ततालाई ठुलो ठान्दछु, हो ठिक हो, संसार सब व्यर्थ हो, नाश भएर जान्छ, हामी मुखले भनौँला। तर यदि म त्यस अनुसार जिएको छैन भने मेरो कार्यले, मेरो व्यवहारले मेरो विश्वासलाई प्रकट गरिरहेको हुँदछ। हामी आफ्नो जीवनलाई जाँचौँ के साँच्चै म अनन्ततालाई हेर्दै जिरहेको छु, दृष्टिकोण के छ मेरो, त्यसले फरक पार्छ। तपाईँले दाउदलाई एकचोटि विचार गर्नुहोस् त, सबैले गोलायतलाई देखे, कति ठुलो 9 फिट चान्चुन, बडम्मे मान्छे, शक्तिशाली मान्छे गोलायत, कति ठुलो,
अनि सारा इजरायलले सोचे, राजा साउलले सोचे, इजरायलले सोचे कति ठुलो मान्छे, उसलाई हामी मार्न सक्दैनौँ, उसलाई हामी जित्न सक्दैनौँ। उनीहरूको दृष्टिकोण त्यो थियो। तर दाउदको दृष्टिकोण के थियो? फरक थियो। कति ठुलो मान्छे, उसलाई त निशाना लाउन कति सजिलो हुन्छ, उसले त्यसरी सोचे होइन र? कति ठुलो मान्छे, उसलाई त मिसै हुँदैन होइन, जसरी हाने पनि लागिहाल्छ उसलाई। सानो सानो निशानालाई हान्न कति गाह्रो हुन्छ, कत्रो ठुलो मान्छे छ उसलाई निशाना चुकाउनै गाह्रो छ, निशाना लाउनु कति सजिलो। दृष्टिकोणले ठुलो फरक पार्दछ। आज तपाईँले मेरो हेराइ कस्तो छ, बुझाइ कस्तो, संसारप्रति, संसारको थोकहरूप्रति अनि अनन्तताप्रति। हामी 2 कोरिन्थी 4 अध्यायमा हेरौँ, हामी अन्ततिर आउँदैछौँ। 2 कोरिन्थीको पुस्तक 4 अध्यायमा र हेराइको कुरा यहाँ आएको रहेछ र आज हामी अनन्ततालाई हेर्ने भन्ने विषयमा अध्ययन गरिरहेका छौँ। 2 कोरिन्थी पल्टाउनुहोस् मसँगै। 2 कोरिन्थी 4 अध्याय यहाँ लेखेको छ, हेर्नुहोस् त 16 पदबाट। 2 कोरिन्थी 4 अध्याय 16 पद। यही कारणले हामी हिम्मत हार्दैनौँ। हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ। हामी 17 पद, किनकि हाम्रो छिनभरको हल्का सङ्कष्टले हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहने भारी महिमा उत्पन्न गर्छ। यो अहिलेको सङ्कष्ट क्षणिको, आउनेवाला महिमा सदाको लागि हो। भिन्नता छ। 18 पद, किन हामी देखिने कुराहरू होइन तर नदेखिने कुराहरू हेर्दछौँ। किनकि देखिने कुराहरू चाहिँ थोरै दिनका हुन् तर नदेखिने कुराहरू सदा रहिरहन्छ। 18 पदले हाम्रो क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण सिद्धान्त प्रकट गरेको छ कि हाम्रो हेराइ कस्तो हेराइ हो। हामी देखिने कुराहरू होइन नदेखिने कुराले हेर्दछौँ। यो अद्भुत अचम्मको सत्यता हामी यहाँ देख्दछौँ। नदेखिने कुरालाई कसरी हेर्न सक्छौँ? परिभाषाद्वारा, बाई डिफिनेसन होइन, परिभाषाले नै के भन्छ त, जुन कुरालाई देख्न सकिँदैन त्यसलाई नदेखिने कुराहरू भनिन्छ। त देख्नै सकिँदैन त्यसलाई कसरी देख्ने, कसरी हेर्ने? हामी स्वर्ग देख्न सक्दैनौँ, हामी अनन्ततालाई देख्न सक्दैनौँ, तर पनि हामी हेर्न सक्दछौँ। कसरी? हाम्रो भौतिक आँखाले हेर्न सक्दैनौँ, विश्वासको आँखाले प्रष्ट देख्दछौँ। अब्राहमले प्रष्ट देखे, ती विश्वासका वीरले प्रष्ट देखे। भौतिक आँखाले देख्न सकिँदैन थियो। मानिसहरू सोच्थे यो मान्छे बौला, नुहालाई विचार गर्नुहोस्, कहिले पानी परेको थिएन, जल प्रलय आउने कुरा हास्यास्पद थियो, उनी मूर्ख जस्तो चाहिँ देखिन्थे। त विश्वासको आँखा यति तेजिलो थियो, उनले प्रष्ट देखे। परमेश्वरको वचनमाथि उनले विश्वास गरे। परमेश्वरले बोल्नुभएको छ र उहाँले भन्नुभएको कुरा त्यो भइसक्यो भने जस्तै हो। त्यो मानु कि त्यो भइसक्यो अब, त्यो उहाँले भन्नुभएको छ त्यो भएरै छाड्छ। विश्वासको आँखा, तपाईँको विश्वासको आँखा कति तेजिलो छ आज? 2020 भिजन भनिन्छ होइन, डक्टरले चेक गर्दा के छ हाम्रो अवस्था, हेराइ के छ हाम्रो? पावलले भन्छन् हामी नदेखिने कुराहरू हेर्दछौँ। देखिने कुराहरू सब भौतिक कुराहरू थोरै दिनका हुन् तर नदेखिने कुराहरू सदाको लागि, अनन्तताको हेराइ आज हामीलाई चाहिएको छ। विश्वासको हेराइ रहेछ। विश्वास सुनाइ परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनलाई हामी विश्वास गर्दछौँ। अनि बाइबलले भन्दछ विश्वास भनेको नदेखेको कुराहरूको प्रमाण हो, पुष्टि हो। देखेको छैन तर विश्वास त्यसको प्रमाण हो। अनन्तताको हेराइ। आज समस्या के हो त? हामी धेरै पटक अनन्तताको हेराइमा, नयाँ पृथ्वी नयाँ आकाशको हेराइमा हामी चुक्दछौँ, कारण हाम्रो विश्वासमा समस्या छ, कमी छ। अनि त्यो किन? कारण हामी परमेश्वरको वचनमा समय बिताइरहेका छैनौँ, सायद यसमा अध्ययन गरिरहेका छैनौँ। किन सुनाइबाट विश्वास आउँदछ, विश्वास सुनाइद्वारा, सुनाइ परमेश्वरको वचनद्वारा। राजा प्रभु तपाईँ र मलाई सहायता गर्नुभएको होस्। विश्वासको हेराइ हामीलाई आज चाहिएको रहेछ, जुन हेराइले धेरै टाढा पनि देख्दछ।
जुन हेराइले नदेखिने कुराहरू देख्दछ। आज मानिसहरू, संसारका मानिसहरू आत्मिक रूपमा अन्धा छन्, देख्न सक्दैन। त्यसले सजिलै आत्तिन्छन्, सजिलै चिन्तित हुन्छ, निराश हुन्छ। तर हामी विश्वासीहरूको अवस्था फरक हुन आवश्यक छ। हाम्रो आँखाहरू खोलिएका छन्, विश्वासको आँखाद्वारा हामी प्रष्ट बुझ्दछौँ, जान्दछौँ, अनन्ततालाई हेर्दछौँ। अनि त्यो हेराइले तपाईँहरू मेरो जीवनलाई प्रभाव पार्दछ, फरक हुँदछ। हाम्रो जीवन, विचार, हाम्रो बुझाइ, हाम्रो बोली व्यवहारमा त्यहाँ भिन्नता आउँदछ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु मसँग वचनबाट। मैले ठुलो उत्साह पाएको छु यस खण्डबाट, तपाईँले पनि उत्साह पाउनुभएको छ अवश्य पनि, किनकि परमेश्वरको वचन हो। मलाई आवश्यक थियो, तपाईँलाई सायद, किन वास्तविकता यही हो। र यो कोरोना भाइरसको महामारीद्वारा फेरि तपाईँलाई मलाई प्रभुले सम्झना गराइदिनु भएको छ होइन र? संसार क्षणिक छ, बितेर जान्छ। अनि त्यो सोच्दाखेरि तपाईँ निराश नहुनुहोस्, ओहो संसार त खत्तम भयो। होइन होइन, हामी संसारलाई जिएका छैनौँ नि त, संसारलाई हामी जिउँदैनौँ। अझै उत्तम सहर, अझै आउनेवाला संसारको लागि हामी जिउँछौँ। यो संसारमा छौँ तर आउनेवाला संसारको प्रतीक्षामा हामी जिउँदछौँ। त्यो बुझाइ छ भने हामीलाई फरक पार्दैन। यसले सत्यता यो संसार बितेर जाँदैछ र प्रभु तपाईँ र मलाई यस बुझाइमा सहायता गर्नुभएको होस्। अनि प्रभुको वचनमा ध्यान दिउँ, झन् बढी पवित्र चालचलन भनिएको छ होइन? मेलमिलापमा निष्कलङ्क निर्दोष अवस्थामा हामी भेट्टायौँ र हामीले दिनौँ आफूलाई जाँचौँ। प्रभुले मलाई सहायता गर्नुभएको होस्, हामी सबैलाई सहायता गर्नुभएको होस्।